हजुर नमस्ते, ह्यापी गुड मर्निङ डिएक्सन। आज म चाहिँ डिएक्सनको मन्जनले र अनि साबुनले यो रहेको छ साबुन। बस 2 थरीले मात्रै म फेस धुन गइरहेको छु हैन। यो रहेको छ मन्जनै। अब आफूलाई जति मनपर्छ त्यति लिँदा हुन्छ हैन। र यो रहेको छ साबुन। यो छ मन्जन, यो रहेको छ साबुन हैन। अब हजुरले कसरी मनपर्छ लिन सक्नुहुन्छ 2 हातले नगरेर पनि। मेरो चाहिँ दाग छ यहाँ हल्का। पहिला पनि यहाँ रिङ्कल्सहरू थियो, 2टा देख्थ्यो यस्तो रिङ्कल्स, अझै एउटा मात्रै देख्छ किनकि साबुन र मन्जनले चाहिँ सधैँभरि हामीले यसरी धोयो भने बिस्तारै हट्दै जान्छ। यसरी क्रिम जस्तो बनाउनुपर्छ, फिज होइन क्रिम जस्तो बनाउनुपर्छ। पहिले यो गालाको दाग अलि ठुलो थियो, अहिले अलि हराएको अलि सानो भएको जस्तो फिल्स भयो मलाई। हराएर जान्छ बिस्तारै। साबुनमा जति हामीले चाहिँ विश्वास गरेर मजाले धोएर लगाउनु गऱ्यो भनेदेखि पाँच मिनट जति यस पछाडि चाहिँ हामी छोडिदिनुपर्छ, सुक्खा हुन दिनुपर्छ। हजुरले साबुन फेरि पनि लगाउन सक्नुहुन्छ यसमा। फिज होइन कसरी क्रिम बनाउनुपर्छ। यसले चाहिँ हजुरको यो बिमिराहरू पनि हराउँछ यो साबुनले। यो गालामा भएको दागहरू, चाया, पोतो हैन, टिक त्यो दागहरू हुन्छ नि, त्यो सबै जान्छ। यसरी चाहिँ हजुरले निधारमा चाहिँ अलि रिङ्कलको मात्रै प्रब्लम, हाम्रो निधारमा चाहिँ त्यति प्रब्लम देखिँदैन। धेरै जस्तो हुँदाको हाम्रो चाहिँ ठ्याक्कै बिचमा हल्का र यहाँ गालामा धेरै देखिन्छ। यसरी गर्दा गर्दा चाहिँ हजुरको यो सुकेर क्रिम जस्तो नै दग्नुपर्छ। छालाभित्र बस्नु पर्यो। जति पनि प्रब्लम हो छालाभित्र हो हैन, बाहिर देखिने छालाभित्र गएर हो। कसैको चाहिँ अब यसरी धुँदाखेरि गएन भने चाहिँ डिएक्सनको प्रोडक्ट्सहरू खानुभयो भने आरजिएल हैन, रेसी मसरुम पाउडर, आरजिएल जेल भनेको रेसी मसरुम पाउडर हो हैन। त्यसलाई खानुभयो भने र मोरन्जी जुस, स्पाइरुलिना हजुरले खाने बानी गर्नुभयो भने रगत सफा गर्ने काम गर्छ। छालाभित्रको चाहिँ नि त्यो जति पनि रगत नराम्रो भयो भने हामीलाई दागहरू देखिने अथवा हजुरलाई चाहिँ नि घाउहरू निस्किने हुन्छ नि, त्यो चाहिँ नि हाम्रो प्रोडक्ट्स खाएर भित्रपट्टिको चाहिँ नि खराबीलाई हटाउन सक्यो भने छाला बाहिरतिरको त यो साबुनले गर्छ हैन, मन्जन र साबुनले। अब हामीले चाहिँ साबुनले मात्र पनि धुन सक्छ हैन, तर मन्जनले चाहिँ नि
बेस्ट लाग्छ मलाई। यो दाग पहिला ठुलो थियो, अहिले सानो भएको छ होइन। अनि यसको लागि पनि मैले धोइराखेको छु र फेस अलिकति हामीले चाहिँ नरमपना दिन्छ, एकदम ग्लो देखाउँछ, फेसलाई लाइटली देखाउँछ अनि एकदम मनपर्छ मलाई चाहिँ होइन। यसरी चाहिँ हजुरहरूले लगाउन सक्नुहुन्छ। सबै फेरि सुक्यो है, अब हामी चाहिँ 5 मिनट छोड्नुपर्छ यसलाई। र अब मैले चाहिँ 5 मिनट फेसमा राख्न गइराखेको छु, त्यतिन्जेलमा म चाहिँ नि दाग पनि माझिहाल्छु होइन। अब टाइम पास त गर्नु पऱ्यो नि, सुकाउनु पऱ्यो नि, कि त हजुरले मोबाइल पनि हेर्न सक्नुहुन्छ होइन, अनि टाइम पास पनि गर्न सक्नुहुन्छ। जस यो 5 मिनट चाहिँ नि हामीले फेसमा सुकाउनुपर्छ। यसरी हजुरले चाहिँ नि यो मन्जनले चाहिँ नि हामीले दाँत माझिसके पछाडि यही मन्जनको पानी चाहिँ नि हामीले घाँटीसम्म पुग्नु गल्ल गर्नुपर्छ। किनकि तातो पानी छ भनेदेखि ठिकै छ, नभए तापनि चिसो पानीले नै गर्नुभयो भने दाँत माझिसके पछाडि यही पानीले पनि, अथवा हजुरले त्यसरी मन पर्दैन भने बोतलमा हाल्नुहोस् होइन। यस्तो बोतलमा हाल्नुहोस्, थोरै पानीमा यसरी फिट्नुहोस् र गिलासमा हाल्नुहोस्। ठिक्क मनतातो पानी आफूले सुहाउन सक्ने बनाउनुहोस् र गल्ल गर्नुहोस् है। यो घाँटीमा भएको खकारहरू, यहाँको सबै खकारहरू निस्किन्छ त्यसैले। र दाँत किराले खाएको पनि जान्छ होइन। दाँत किराले खाएको चाहिँ कस्तो हुन्छ भनेदेखि हजुरको अब धेरै खाएको छ भने चाहिँ दाँतमा राखिदिन सक्नुहुन्छ नि, राखिदिने। अनि त्यसमा केही कपासहरू होइन, क्लिनिक्सहरू राखिदिने र रातभरि तपाईँ चपाएर सुत्ने। थोरै गाह्रो हुन्छ। अब औषधि जसरी राख्नुहुन्छ हस्पिटलको इथोफिलिक औषधि, त्यसरी नै हजुरले यसको थोरै अब अलिक पिरोपना छ यसको चाहिँ हजुरलाई गाह्रो होला। आफूलाई गाह्रो अवस्था छ, दाँत दुखेको छ भने त राख्नुपर्छ नि होइन। जस्तो पनि दुख्ने अथवा पोल्ने खालको औषधि, त्यसरी हजुरले राख्नुभयो भने चाहिँ नि एकदम सान्तना मिल्छ, बिस्तारै हटेर जान्छ र दाँत टुक्रिने पनि हुन्छ त्यसबाट। किनकि यो मन्जनले अब काम गर्दाखेरि नचाहिने दाँतलाई चाहिँ निकालिदिने, फुटाउने काम गर्छ नि त, त्यसरी नहात्तिनुहोस्। अनि यसले चाहिँ यो गिलाबाट रगत आउने पनि हटाउँछ र यो छालामा हजुरको त्यो हेपाटाइटिस भन्ने जुन पाल परेको हो त्यस्तो घाउलाई पनि रिमुभ गर्ने काम गर्छ होइन। र पेटको कीटाणुहरू सफा गर्ने काम गर्छ। गिलासमा हालेर फिटेर, बोतलमा हालेर फिटेर पिउनु भयो भनेदेखि सट्टै पिउने, अनि पेट सफा गर्ने काम गर्छ होइन। र हजुरको चाहिँ नि अब यो साबुन छ यहाँ, यो साबुन गानुजी उल्टो देखेँ कि क्या होइन, छैन पेस्ट, हेर्नुहोस् राम्रोसँग देख्नु होला। यसलाई चाहिँ पेस्ट भनिन्छ है, राम्रो देखेन, पेस्ट भन्छ यसलाई। साबुन चाहिँ भनेर बुझ्छौँ हामीले। अहिले चाहिँ दिएको एसओएपी होइन। यसलाई चाहिँ गानुजी साबुन भन्छ भने यसलाई पेस्ट मात्रै पनि भनिन्छ होइन, हजुरले सुनाउन खोजेको। र यसले चाहिँ नि अहिले मैले 2टा मजाले धोएर मिसाएर मैले मुखमा लगाएको थिएँ होइन। अब यसलाई चाहिँ मैले मजाले र 5 मिनट पनि भइसक्यो। अब हामीले चाहिँ धुने कोसिस गर्दैछौँ मजामा। अब हजुरले यहाँ चाहिँ थोरै साबुन लगाउन नि सक्नुहुन्छ र मसाज गरेर धुन पनि सक्नुहुन्छ यसरी। किनकि फिस त्यहाँ सबै हाम्रो चाहिँ दबिसकेको छ अहिले। यसरी धुन सक्नुहुन्छ होइन। र मैले चाहिँ फेसमा नि पखालिसकेको छु अहिले होइन। अब चाहिँ म यहाँ क्रिम लगाउन जाँदैछु। मैले चाहिँ यो बडी लोसन क्रिम पनि लगाउँछु होइन। बिहान बेलुका दिउँसो जतिखेर लगाए पनि हुन्छ र हजुरले चाहिँ होल बडीमा पनि लगाउनुहुन्छ यो बडी लोसन क्रिमलाई। र यो रहेको छ डिएक्सनले नै निकालेको हाम्रो के भन्छ कोकोनट ओइल होइन, तेल। र यो चाहिँ अहिले अब जमेको छ, नेचुरल प्रोडक्ट्स हो यो होइन। किनकि यो
त्यस्तो नमिठो बाख्नु पनि आउँदैन, ठ्याक्कै नरिवल जस्तो त्यस्तै बाख्ना आउँछ। अब त्यो पसलको हाम्रो के भन्छ त्यो निलो खालको बट्टाको चाहिँ एकदमै बास्ना चाहिँ लगाइसकेपछि नुहाइहाल्नु पर्ने हुन्छ। यो चाहिँ हामीले लगाएर पनि बस्न सकिन्छ बास्ना। यसलाई चाहिँ लगाउन सक्नुहुन्छ मजाले लगाएर होइन, जुनलाई पनि लगाउन सक्नुहुन्छ। यसले चाहिँ फेसलाई एकदम नरमपना चम्किलोपना दिलाउँछ होइन। लगाउन सक्नुहुन्छ। यो चाहिँ बेलुका सुत्ने बेलामा धेरै लगाउनु भयो भने धेरै चिल्लो देख्दैन फेसलाई। म चाहिँ अब घरमै बस्ने भएको भएर कतै बाहिर जाने बेला छैन नि त अहिले, त्यही भएर जुन बेला पनि लगाउँछु मैले चाहिँ। यसरी लगाउन सक्नुहुन्छ। यो त्यसलाई कपालमा पनि लगाउन सक्नुहुन्छ होइन। कपालमा लगाउनु भयो भने पनि कोकोनट तेल त अब सबैलाई थाहा छ, कोकोनटले चाहिँ सबैलाई कपालमा राम्रो हुन्छ भनेर। अनि यो तेललाई चाहिँ फेरि हामीले किचनमा तरकारीसँग पकाएर पनि खानुहुन्छ है। जस्तो हजुरहरूले खाना तरकारी अनि भातहरू भुट्नुहुन्छ नि, जस्तो फ्राई गरेर। यसलाई एकदमै क्लियर के यो चाहिँ नि 100% नै होइन, यहाँ देखाइराखेकै छ 100% अनि कोकोनट हो भनेर हेर्नु। त्यही भएर यो चाहिँ हामीले तरकारी पकाउँदाखेरि खाँदा पनि हुन्छ होइन। अनि यस्तो भातहरू भुटेर पनि खान सक्नुहुन्छ। त्यस्तो चाहिँ फाइदा चाहिँ छ, धेरै फाइदा छ। मैले चाहिँ आफूले जानेको मात्रै थाहा पाएको मात्रै भनेको छु होइन। अनि त्यसपछि अब हजुरले चाहिँ यो प्रडक्ट्सबाट यसरी होइन, यो दुईवटा चिजले हजुरले धुन सक्नुहुन्छ, फेसमा लगाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ काटेको पोलेको लडेको होइन हरेक किसिमको जस्तो तातो तेलले तातो पानीले पोलेको ठाउँमा पनि लगाउन सक्नुहुन्छ। र डिएक्सनको चाहिँ नि यो साबुनले चाहिँ हरेक एलर्जीहरू हजुरले जिउ पनि नुहाउन सक्नुहुन्छ, टाउको पनि नुहाउन सक्नुहुन्छ। इच्छा नलाग्नेहरूले चाहिँ स्याम्पू पनि छ डिएक्सनको होइन। र हजुरले चाहिँ नि स्याम्पूले नुहाउन सक्नुहुन्छ। र यो दुईवटा चिजलाई पनि हजुरले यो त जुन बेला गरे पनि हुन्छ। म चाहिँ यो धेरै जस्तो अब जुन पनि नुहाउँछु, तर बेलुका लगाउन सक्नुहुन्छ। यो चाहिँ जुन बेला पनि लगाउन सक्नुहुन्छ डिएक्सनका प्रडक्ट्सहरू। र डिएक्सनमा स्वास्थ्य पाउनुहोस्, समृद्धि पाउनुहोस्, खुसी पाउनुहोस् है। आफूले पाएर अरूलाई पनि हरेक सल्लाह दिनुहोस्, अगाडि बढ्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। थ्याङ्क यू।